भएको छ। अनि हाम्रो ग्रुपमा एउटा सुलोचना सप्ताहको भयो भने हजुर त्यो एउटा चिसो अलिअलि आउँछ माथि। बायोमेटल कहाँ छ? यहाँ छ। लाइन कता छ? छैन, हालेको छ। निकाल्नु लाइन पर्छ। बाबुहरू हुँदाखेरि मात्रै अरे त्यसो अरे हुँदो रहेछ है भित्रमा नि। हिटरको कुन हो? मिटरको यो दुईटा हो। चेक गरौँ त खोइ मिटर ल्याउनु। अटोमेटिक बायोमेटर त्यो पूरा जाम रे। ये जाम रे, वो जाम रे। हावा नहीं जाइছিলে तारमा वही बार देखिन हावा हिजो राति 12 बजेसम्म गस्ती फटेको यार। किन चोर हट चोरको त जब नै गयो हो के को चोर हो र? मजाले गरिदिनु है। फेरि बिग्रियो भन्दा फेरि बोलाउँछु अनि। त्यसमा डायरको यहाँ राख्नु हो। दारमा राख्नु, दारमा। एउटा पानी खानु न। सरे आउँछ है फिर बनाउनु। मिटर अरे उना यो बनाएको र ठिकै छ त। ठिकै छ। के देखाउँछ यसले? यस्तो झुल आउँछ। हेलो यो के हो? यहाँ बायोमेटल के भन्छ खोइ कुन स्विच भन्छ। ठिकै छ। हिटरको कुन हुँदा यो है यो अघि लाइन लाग्छ नि त। टाइमर हो भने त्यो टाइमरमा काम गर्नु शुरू गरी पंखा होते गाह्रो है यो फ्रिज पनि। हजुर। राम्रो डबल फ्रिज त मिटरको प्लगै झुन्ड्याइदिनु त्यहाँ कति भोल्ट आउँछ। पंखामा हाल्ने पंखाको कुनमा हाल्ने यो हिटरमा अस्ति क्या इफरीमा होइन सर, यही फ्रिजको यो तार सर्ट भएर पसलहरू सबै डरेछ। त्यत्रो होसेर पसलदेखि लिएर घरदेखि लिएर होइन सबै डरेछ क्या। अनि त्यहाँबाट डर लागेर फ्रिज चलाउँथे, 1 घन्टा पनि हुन्थेन, आधे घन्टा चलाउँथे। लाइन त दिएको कटअप भएको छ क्या एकछिन हेरौँ न। के हो बत्ती खानु त्यहाँ त हान्छ नि। म नि बिरामी फ्रिज पुग्छु कि मलाई पनि झट्का लाग्छ त्यसमा त। छाला अनि पातला हुन्छ नि कहिले चाहिँ लाग्दैन, कहिले चाहिँ लाग्छ त्यसमा त। यताको यो पातलो हुन्छ नि त कमिला जस्तै टोक कमिला टोक्छ नि यसमा। जुन फ्रिजमा पनि यो टोक्छ कमिला यहाँ लाग्यो भने। यो यहाँ भन्दा यो पातलो हुन्छ नि त, यस्तो मजा लाग्छ। कमलो हुन्छ नि त। एसी
2.2 मात्रै छ यो सितार आफ्नै यो त चालुमै हुन्छ 1500 चालु हिटरमा कतै पोख्नु जायसम्म चाहिँ त फङ्सन आइस के जमाएको थियो कि होइन केही थिएन सर मैले खोलेर हेरेको थिइनँ अब मेन भयो तपाईँलाई फ्रिजै सब चलाउँथिनँ क्या आधी घन्टादेखि बढी नै चलाउँथ्यौँ ए त्यसो त कहाँ आइस जमेर त्यो आइस जम्नको लागि लगभग दिनभरि छोड्नुपर्छ चल अनि दिनभरि तपाईँले अब किनकि एक त त्यस्तो न्युज सुनेपछि डर पनि हुन्थ्यो रातोमा त्यो त एउटै हो घुमेर Mm, 214 ठिकै छ यस्तै जम्न त्यो हुन थालो आइस यसको यो हो त्यसो टाइमरले काम गरेको छैन एकचोटि धेरै उ गरिदिनु रहेछ घुमाएर तानौँ त अगाडि ठिकै छ सर करेन्ट लाग्ला घुमो बालग्राम चोक त टाढा हुन्छ सर उता झुम्रातिर आउन प्लान छ के अरे उता अर्कै साथीहरू हुन्छ कि बालग्राम चोक बालग्राम चोक चाहिँ बालग्राम चोक बालग्राम चोकको बिचमा त्यहाँ छोड्दा नट लगाइदिउँ हुन्छ त्यहाँ पनि हाम्रै साथीहरू छ तपाईँको कसैलाई जोसुकै भयो भने श्रीमन सिन्हा सप्लायर्स कहाँ छ बाहिरै निकाल्नु पर्छ नि यसलाई अलिकति उता पानी छ त्यहाँनिर त डुब्छ त्यही खाऊ पिलास अन्त
Lutfilasan. Duitnya ini. Oh, 17. यस्तो लागेको छ नाट बंद कर दो फ्रिज अगर बना कर पास ना हमें आप एम्पियर मीटर है होते भुतिया हाली